नेपालमा पशुपालन एउटा प्रमुख व्यवसायको रूपमा रहेको छ। अझ त्यसमा पनि मुख्य गरी दूध उत्पादन गर्ने ध्येयका साथ गाई भैँसी पालनमा कृषकहरूको उत्साह बढ्दै गएको देख्न सकिन्छ। नेपालको पहाड तराई सबै क्षेत्रमा यसले प्राथमिकता पाउँदै गएको देख्न सकिन्छ। गाई भैँसी पालन गरी दूध उत्पादनको लागि पछिल्ला समयमा देखिएको विभिन्न प्रविधिको प्रयोग अन्तर्गत पशु आहाराको उत्पादनको लागि उपयोगमा ल्याइएको हाइड्रोपोनिक प्रविधि एउटा बिल्कुलै फरक रूपमा रहेको पाइन्छ। हाइड्रोपोनिक अर्थात् माटो बिना पानीमा गरिने खेती प्रविधि भन्ने बुझिन्छ। यस प्रविधि अन्तर्गत बिरुवालाई आवश्यक खाद्य तत्त्व पानीकै माध्यमबाट दिने गरिन्छ। अहिले हामी कहाँ दूध उत्पादनको लागि गरिने पशु आहाराको लागि विभिन्न अन्नबाट जमरा उत्पादन गरी पशु आहाराको रूपमा प्रयोग गर्ने प्रचलन बढ्दो रूपमा रहेको पाइन्छ। तर यस्ता जमराहरू पशुलाई पूरक खानाको रूपमा दिन सके अझ राम्रो हुने भनाइ पनि पाइन्छ। खास गरी प्रशस्त घाँस खेती नहुने स्थानमा गरिने गाई भैँसी पालनमा आहारा उपलब्ध गराउन यस्तो प्रविधि उपयुक्त हुने यसमा संलग्न जानकारहरूको अनुभव छ। पशुपालनको लागि घाँस एकदम महत्त्वपूर्ण कुरा हो र त्यो घाँस वर्षैभरि आपूर्ति गर्नको लागि र उचित मात्रामा पशुलाई आपूर्ति हुनु जरुरी हुन्छ राम्रो उत्पादन लिनको लागि, पशु स्वस्थ राख्नको लागि। र त्यसै कारणले गर्दाखेरि एउटा घाँस त 12 महिना हर समय त उपलब्ध हुन सक्दैन। कुनै अब सुक्खा मौसम हुन्छ हैन, र कहिले के हुन्छ भने जग्गाको अभाव हुन्छ र नियमित रूपमा पशुलाई घाँस आपूर्ति गर्नको लागि एउटा वैकल्पिक रूपमा घाँस खेती नभएको बेलामा हामीले जमरा निकालेर जमरा उमारेर पशुलाई खुवाउँछौँ र त्यसलाई त्यो अङ्ग्रेजीमा त्यसको लागि त्यतिबेला हामी हाइड्रोपोनिक्स भनेर भनिन्छ। अर्को कुरा के छ भने ग्रेन हुन्छ नि, त्यो अन्नहरू हैन, कुनै अब अन्नहरू अनाजहरू खुवाउनु भन्दा त्यही अनाजलाई हाइड्रोपोनिक्स प्रविधिबाट अथवा जमरा प्रविधिबाट जमरा एक हप्तामा त जमरा तयार हुन्छ। जमरा खुवाएपछि त्यसमा भएको पौष्टिक तत्त्वहरू इनरिच हुन्छ हैन, अथवा त्यसमा विस्तार हुन्छ र त्यसमा वृद्धि भएर र त्यो पशुलाई धेरै नै उत्पादन गर्नको लागि र त्यसको पौष्टिक पोषण आपूर्तिमा धेरै सहयोग पुर्याउँछ। कृषक स्तरमा त्यति धेरै प्रयोगमा नआएको तर यसप्रतिको आकर्षण भने बढ्दो रूपमा रहेको पाइन्छ। हाइड्रोपोनिक विधिबाट पशु आहार उत्पादन गर्दा माटोको प्रयोग नहुने भएकोले माटोबाट सर्ने रोग किराहरू यसमा लाग्ने डर नहुने हुन्छ। यो प्रविधिको प्रयोग गर्दा बिरुवालाई दिने खाद्य तत्त्व चुहिएर नष्ट नहुने भएको कारणले गर्दा वातावरण प्रदूषण कम गर्न पनि हाइड्रोपोनिक उपयुक्त देखिन्छ। यो प्रविधि तापक्रम नियन्त्रित हुने भएकोले तापक्रमको हेरफेरले बालीको वृद्धि विकास चाँडो या ढिला गर्न सकिने सम्भावना हुन्छ। हाइड्रोपोनिक पद्धतिबाट पशु आहारा उत्पादन गर्दा हुने अर्को महत्त्वपूर्ण कुरामा पानीको पीएच बिरुवाको अनुकूल गराइने र खाद्य तत्त्व पनि मिलाएर सही मात्रा तथा रूपमा दिइने हुँदा बिरुवाको वृद्धि विकास राम्रो र उत्पादन पनि बढी हुने हुन्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको कम जमिनको प्रयोगबाट बढी उत्पादन गर्न सकिने। यस्ता अनेकौं कारणले गर्दा हाइड्रोपोनिक प्रविधि मार्फत जमरा उत्पादन गरेर पशु आहारामा प्रयोग गर्न सके यसले निकै राम्रो हुने विज्ञको ठहर छ। यसको केही फाइदाहरू छन् जसले गर्दाखेरि संसारभरि नै हाइड्रोपोनिक्सका व्यवहारमा आइरहेको छ। सबभन्दा पहिला कुरा के हो भने हामीले बढी उत्पादन गर्न सक्छौँ सानो जग्गाबाट, सानो एरियाबाट। 1 स्क्वायर मिटरको एरियामा हामीले हाइड्रोपोनिक्सबाट 4000 देखि 5000 केजी हैन हामी गर्न सक्छौँ हैन, हाइड्रोपोनिक्स उत्पादन गर्न सक्छौँ भनेपछि। तर 1 स्क्वायर मिटरमा हामी घाँस खेती गर्यौँ भने हामीले जम्मा 10-15 किलो 15-20 किलो भन्दा बढी उत्पादन गर्न 400 देखि 500 गुणा मतलब हाई इन्टेन्सिटीमा प्रोडक्सन गर्न सक्छौँ हैन। यसले के गर्छ भने तपाईँ त इमर्जेन्सी बेलामा जति बेला एकदम आवश्यकता हुन्छ, कुनै बेला दैवी प्रकोप भयो, धेरै घाँसहरू उत्पादन गर्नु, पशुहरूलाई बचाउनु पर्यो, प्रोडक्सनलाई मेन्टेन गर्नु पर्यो भने यस्तो बेलाहरूमा एकदम छिटो। अब एकचोटि घाँस हामी बिउ छड्यो भने 1.5 महिना पहिला काट्न मिल्दैन, तर यो हाइड्रोपोनिक्स 7 दिनमा हामी निकालेर हामी खुवाउन सक्छौँ हैन। अर्को कुरा के छ भने यसमा अब हामी अनाज खुवाउँछौँ। हाइड्रोपोनिक्स प्रायः अब हिउँदमा हामी गहुँको र उसमा अलि गर्मी सिजनमा हामी मकैको
प्राय बनाउँछौँ मकैको, र त्यो हाइड्रोपोनिक्सहरूको अनाजमा भएको प्रोटिनभन्दा त्यसको जमरामा प्रोटिनको मात्रा बढी हुन्छ। जस्तै 10% जति अब भनौँ न उसको मकैमा 10% प्रोटिन हुन्छ भने त्यसैको जमरामा 12% प्रोटिन हुन्छ। गहुँमा 11% प्रोटिन हुन्छ भने जमरामा 13-14% प्रोटिन हुन्छ होइन। अर्को कुरा त्यो प्रोटिनको मात्रा बढ्ने भयो, यसको अब भोल्युम पनि बढ्ने भयो। अर्को कुरा के छ भने यसमा इन्जाइमेटिक होइन स्ट्रङ इन्जाइमेटिक रिएक्सन हुन्छ क्या, त्यसमा ग्रेनहरूमा अथवा अनाजहरूमा इन्जाइमहरूको त्यति उपलब्धता भनौँ न त्यति पाइँदैन, तर यसमा त्यसैको जमरामा इन्जाइम बढी हुन्छ। पाचनमा धेरै सजिलो गर्छ। अनि पाचनमा सजिलो हुँदाखेरि यसले कसरी गर्छ, इन्जाइम बढी भएपछि कम इनर्जीले उसको पचाउनमा पनि इनर्जी खर्च हुन्छ गाईबस्तुहरूको, त त्यो इनर्जी सेभ भएर प्रोडक्सनतिर जान्छ। त्यो कुराहरू भयो। अनि अर्को कुरा के छ भने यसमा भिटामिनहरू अब अनाजमा भएको भिटामिन भन्दा चाहिँ भिटामिन ए बी सीहरू 10 देखि 20% बढी गुना बढी भिटामिनहरू पाउँछ। त्यो भिटामिनको कुरा हो। त्यस्तै गएर अब यसले के गर्छ भने अर्को त्यो मिनरल्सहरू होइन रुटहरू के यसमा अब हामी घाँस खेती गर्छौँ त्यसको माथिको त्यो हरियो पात डाँठहरू मात्रै खुवाउँछौँ भने यसमा जरा समेतको होल प्लान्ट खुवाउँदाखेरि सबै न्युट्रिएन्टहरू पशुलाई उपलब्ध हुन्छ र त्यसले गर्दाखेरि रुट जुन छ त्यसमा मिनरलहरूको मात्रा बढी हुन्छ। हाइड्रोपोनिक प्रविधिबाट जमरा उत्पादनको लागि प्रयोगमा आएका यस्ता पूर्ण स्वचालित उपकरण अलि बढी नै खर्चिलो देखिएको छ। सामान्य कृषक स्तरमा यस्ता पूर्ण स्वचालित उपकरणको प्रयोग त्यति अनुकूल प्राय नहुने देखिन्छ। तसर्थ कृषक स्तरमा यस्ता पूर्ण स्वचालित भन्दा पनि अर्ध स्वचालित प्रविधिको प्रयोग भएको पाइन्छ, जसमा धेरैजसो स्थानीय स्तरमा उपलब्ध हुने सामग्रीको पनि प्रयोग गरिएको देखिन्छ। तर यसरी अर्ध स्वचालित हाइड्रोपोनिक पद्धति अपनाउँदा भने उत्पादन गरिने जमराको लागि कुन बालीको प्रयोग गरिएको छ, सोही बालीको लागि उपयुक्त हुने मौसम मिलाएर गरेमा राम्रो हुने अनुभव गरिएको छ। यसरी आहाराको रूपमा जमराको प्रयोग गर्दा निकै राम्रो भएको अनुभव छ। यो फुल्ली हाइड्रोपोनिक चाहिँ फुल्ली अटोमेटिक नभएको कारणले गर्दाखेरि एउटा साधारण किसिमको हो, जो कहिले पनि यो चाह्यो भने चाहिँ यो ऱ्याक चाहिँ यो फलामको नराखिकन बाँसको पनि राखेर, यो ट्रेहरू पनि यस्तो व्यवस्थित नराखिकन साधारण ट्रेहरू पनि राखेर हामीले गर्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि यो फुल्ली अटोमेटिक नभएको कारणले गर्दाखेरि हामी पक्कै पनि यो प्रकृतिकै भर पर्नुपर्ने देखिन्छ। बिउ चाहिँ हामी आफै उत्पादन गर्न सकिँदैन, यहाँ अब अर्काकै भर पर्नुपर्ने हुन्छ। बढी पाउने भनेको हाम्रो तराईबाट हो। तराईको चाहिँ मकैहरू चाहिँ हामीलाई काम लाग्दैन। तराईको मकैहरू कसरी काम नलाग्ने भयो भने सबै अहिले त थ्रेसरले पेलेको हुन्छ, सबै फुटेको हुँदो रहेछ। फुटेको हुन्छ त्यो चाहिँ हामीले यसमा राख्न सकिँदैन। अनि बढी चाहिँ हातले छोराउने यो पहाडतिरको चाहिँ मकै खोज्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो मकै खोज्नलाई अलिकति समय लाग्ने अलिक गाह्रोपना त्यो देखियो। गहुँमा त थ्रेसरले पेलेको भए पनि नफुट्ने हुनाले गहुँमा त खासै गाह्रो भएन, मकैमा चाहिँ अलिक गाह्रो देखियो। उनले विगत 1.5 वर्षदेखि यसरी हाइड्रोपोनिक प्रविधिको प्रयोगबाट मात्र जमरा उत्पादन गरेर 10वटा गाईलाई आहाराको प्रबन्ध मिलाउँदै आएका छन्। यसको लागि कुनै घाँस खेती गरेका छैनन्। यसरी गरेको गाई पालनबाट उनले राम्रो आर्जन गर्न सकेको उनको अनुभव छ। यसले पनि हाइड्रोपोनिक प्रविधिको प्रयोगतर्फको सम्भावनालाई बढाएको अनुभव गर्न सकिन्छ। त्यसैगरी नेपालकै ठूलो मध्येको एक गोर्खा जिल्लाको च्याङ्लीमा रहेको कामधेनु गाई फर्म हो यो। यहाँ पनि हाइड्रोपोनिक प्रविधिको प्रयोगबाट जमरा उत्पादन गर्ने सोचले सबै जडान्त गरियो, तर जमरा उत्पादन भने गरेको पाइएन। पशु आहाराको लागि जमरा उत्पादन गर्ने यो हाइड्रोपोनिक प्रविधिको प्रचार प्रसार र प्रयोगमा त्यति व्यापकता नआएको कारण पनि कृषक स्तरमा त्यति उपयोगमा आएको पाइँदैन। कामधेनु फार्मका सञ्चालकका अनुसार हाइड्रोपोनिक प्रविधिको प्रयोगमा प्राविधिकको कमी प्रमुख समस्याको रूपमा रहेको उनले महसुस गरेका छन्। यसलाई अलिकति प्रविधि पनि कमजोर भयो र अर्को कुरा के हो भनेदेखि त्यो सामान किन्न कहाँ जाने, भोलि त्यसलाई फेरि मेन्टेनेन्स कहाँबाट गर्ने भनेर समस्या यसको डिलरै छैन क्या नेपालमा। मका कम उत्पादन भयो, किन कम भयो किन भएन भनेर हेर्न आउने प्राविधिक हुन्छ, सबै हुन्छ। अब थोरै छ त्यसै सामान कहाँबाट ल्याएर जोडजाड गरेर यो हाइड्रोपोनिक फिट गरियो।
अब यसलाई केही अहिले मैले सोध्नु पऱ्यो भने यस विषयमा विशेषज्ञ नै छैनन् कि समस्या त त्यो पनि हो कि किनभने यो थोरै भएको भएर यो समस्या हो र यो चाहिँ मैले चाहिँ के देखेँ भने सहर बजार जहाँ चाहिँ घाँस छैन जहाँ चाहिँ पराल खुवाउनु परेको छ भुसा खुवाउनु परेको छ त्यो ठाउँमा चाहिँ यो हाइड्रोपोनिक राख्दाखेरि त्यसले चाहिँ अलिकति भयो भने 20-25-30% भयो भने घाँसको मात्रा गाईले हरियो खान पायो भन्ने हुन्छ। त्यही पनि अझै पनि कोसिस गर्दैछौँ के गर्दा बढी हुन्छ कि यो सम्बन्धी कोही विशेषज्ञ दक्ष छन् कि आएर मलाई अझै पर्फेक्ट बनाइदिन्छन् भनेर म खोज्दैछु, त्यस्ता मान्छेहरू चाहिँ खोज्दैछु, भेट्टाएको छैन। हाइड्रोपोनिक माटो बिना पानी तथा आवश्यकीय विभिन्न तत्त्वको आपूर्ति गरेर गरिने खेती प्रविधि हो। यस प्रविधिको प्रयोगमा पानी अनि विभिन्न तत्त्वहरूको सन्तुलनको साथै यसमा आइपर्ने विभिन्न समस्याहरूको समाधान गर्ने बारेमा जानकारी लिएर गर्नुपर्ने हुन्छ। तसर्थ जानकार अनुभवी कृषक तथा प्राविधिकसँग यसबारेमा बुझ्नु जरुरी हुन्छ। दूध उत्पादनको लागि गाई पालन गर्दा आहाराको लागि घाँसको उपलब्धता बढाउन घाँस खेती गर्ने ठूलो क्षेत्र नभएको स्थानमा पनि हाइड्रोपोनिक पद्धतिबाट जमरा उत्पादन गरी फाइदा पाउन सकिने तथ्य कृषकहरूको अनुभवले प्रष्ट पारेको छ। ललितपुर हरसिद्धिमा 10 वटा गाई पालन गरी राम्रो आर्जन गर्न सफल एक कृषक। मैले जुन आत्मविश्वास गरेको छु नि 20-25 वटादेखि प्रविधिमा बस्यो भने अब 20-30-40 वटासम्मै सक्छु भन्ने चाहिँ मलाई विश्वास लाग्छ। म आफूले सकुन्जेल चाहिँ गर्छु, पक्कै गर्छु। दुधकै कुरा गर्दाखेरि पनि यहाँ हामीलाई चाहिने आवश्यक मात्रै पूर्ति गर्नु पर्दा पनि हाम्रो यहाँ चाहिँ 20,000-30,000 चाहिँ युवाहरू चाहिँ यही गर्ने ठाउँ छ, यो गाई बस्तुमा मात्रै पनि। भन्नाले अरू कृषिमा पनि त पक्कै यस्तै नै होला भने यहाँ लाखौँ चाहिँ युवाहरू चाहिँ विदेश जानुपर्ने उनी बाटे त नै देखिँदिनँ म त। यही प्रशस्त चाहिँ आफ्नो देशको माग अनुसार मात्रै पूर्ति गर्दा पनि गर्नु पर्दा मात्रै पनि यहीँ पुग्ने चाहिँ रोजगारी यहाँ प्रशस्त छ। आर्थिक हिसाबले पनि सन्तुष्ट छु। म यही पेसाले चाहिँ आफ्नो छोरीलाई चाहिँ MBBS पढाउन सफल भइरहेको छौँ। अब 8 वर्षको चाहिँ 7-8 वर्षको चाहिँ क्लास फिलिपिन्समा पढ्न पठाएको म अहिले 2 वर्ष मात्रै बाँकी छु। अब यो 2 वर्षसम्म म यहाँ मान्छेहरूलाई गाली गर्दा पनि यहीँ म कमाएर आफ्नो छोरीलाई चाहिँ आफ्नो पुर्ख्यौले सम्पत्ति नबिगारिकन यही कृषि पेसाले चाहिँ म आफ्नो छोरीलाई चाहिँ डाक्टर बनाएरै छोड्छु भन्ने मेरो अठोट पनि छ। आधुनिक प्रविधिको प्रयोग मार्फत उत्पादन वृद्धि गर्नु आजको अपरिहार्य आवश्यकता हो। तसर्थ हाइड्रोपोनिक प्रविधिको प्रयोगबाट जमरा उत्पादन गर्दै गाई भैँसीको लागि आहारा उपलब्ध गराई हालसम्म जुन परिणाम मिलेको छ त्यो पक्कै पनि उत्साहप्रद रहेको देखिन आएको छ र हाम्रो जस्तो मुलुकमा यस किसिमको प्रविधिको प्रयोगको भविष्य निकै राम्रो रहेको भनाइ पनि छ। भविष्य छ। अब भविष्य कस्तो छ भने एउटा ग्रुप यस्तो पनि छ कि क्वालिटीको कुराहरू पनि खोजिरहेको छ हैन। यहाँ विभिन्न किसिमको कतिपय ठाउँमा दुधै पुगेको छैन। अब भन्ने हो भने 3-4% हाम्रो वृद्धि दर छ दुधको र अर्को कुरा डिमान्ड भन्ने हो भने आवश्यकता भने 8% ले वृद्धि भइरहेको छ, डबल भइरहेको छ। त प्रोडक्सन बढाउन पनि जरुरी छ हैन र क्वालिटीलाई पनि एक्सपिरियन्स गर्नु छ भने यो हाइड्रोपोनिक्सको पनि विस्तार सँगसँगै हैन हामी लिएर जाँदा किसानहरूले यदि सक्षम छ भने यसबाट फाइदा लिन सक्छ। तर यसको लागि अब प्राविधिक पनि हामीले त्यो किसिमको व्यवस्थापन गरेर र उहाँहरूको समस्याहरूलाई यसो हेर्दै गरिदियो भने र उहाँहरूले यसबाट फाइदा लिन सक्नुहुन्छ। र त्यो कुराहरूको लागि अब यसरी हामी अब बिस्तारै भयो नि, अब यस्तै बिस्तारै अब 1बाट 2, 2बाट 4 गरेर यसरी प्रविधिहरू भयो भने आगामी दिनमा यसको प्रोग्रामहरू अब चाहिँ बढ्दै जाने सम्भावना छ। दूध उत्पादनको लागि गाई भैँसी पालनमा अपनाइने विभिन्न व्यवस्थापनको साथै आहाराको प्रमुख भूमिका रहन्छ। गाई भैँसी पालन खर्च लागतको ठूलो हिस्सा समेत यसले ओगटेको हुन्छ। तसर्थ दूधको उत्पादन लागत कम गर्न आहारामा हरियो घाँसको आपूर्तिले प्रमुख भूमिका खेलेको हुन्छ। साथसाथै यसको गुणस्तरमा पनि हरियो घाँसको पर्याप्त आपूर्तिले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यिनै यथार्थलाई ध्यानमा राख्दै गाई भैँसीको लागि अझ पोषिलो अनि स्वास्थ्यवर्धक र गुणस्तरीय दूध उत्पादनको लागि पनि अति उपयोगी हाइड्रोपोनिक पद्धतिबाट जमराको उत्पादन गरी आहाराको रूपमा उपलब्ध गराउन सके अझ बढी फाइदा मिल्न जाने अनुभव गरिएको छ।